सिद्धाउनु भयो किताब चाहिँ उहाँले विजय साईलाई टाइम दिएका थियो 3 मिनेट कति सेकेन्ड सर 26 सेकेन्डमा उहाँले यो पुरा बुक चाहिँ सिद्धाउनु भएको थियो। त्यसपछि हामी सबैजना स्टाफले मतलब बिचबिचबाट स्टाफहरूले सोधेका थियौँ। मैले सोधेको थिएँ 173 को सोधेका थिएँ। मलाई मैले नि बिर्सिहालेँ। अन्त मैले यो सोधेको थिएँ के छ यो पेजमा भनेर फेरि म सोध्न चाहन्छु उहाँलाई। यो पेजमा उहाँले पढ्नुहुन्छ मैले मैले हेर्छु। मैले दिएको पेज त यो थियो उहाँले पढ्नुहुँदैछ। Work in group, do one of these activities before you read the text. एमा सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यहाँहरू सम्पूर्णमा नमस्कार। हाम्रो सौभाग्यवश यशोदा फाउन्डेसन नेपालमा आज मेमोरी किङ विजय साई चाहिँ आउनुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। आज हामी एकदम एक्साइटेड छौँ कि हाम्रो लागि केही नयाँ चिज गरेर जानुहुन्छ। हाम्रो यतिजना पुरा टिमको अगाडि केही तपाईँले नयाँ चिज देखाएर जानुहुनेछ। हाम्रो टिमलाई सबैलाई एक्साइटेड भएका छौँ। सबैले के कौतुकता जागेको छ, के गर्नुहुन्छ भन्ने हाम्रो सबै टिममा एउटा नयाँ उत्साह जागेको छ। यसको लागि हजुरले इतिहास रचिसक्नु भएको छ, वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ र अहिले नयाँ तपाईँ रेकर्ड राख्दै हुनुहुन्छ। त्यसको लागि हामीले एउटा सानो उसको टिमको माझमा एउटा किताब लिएर आएका छौँ। यो किताब चाहिँ हजुरले अब कति समयमा यो किताब पढेर हेरेर त्यसपछि तपाईँले हामीलाई पेज वाइज भनिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। लेट्स सी। अब सबै टिमको तर्फबाट मैले प्रतिनिधित्व गर्दै यो हजुरलाई यो मेरो हामीसँग त्यो किताब चाहिँ उता लाइब्रेरीमा हाम्रो वडा फाउन्डेसनको लाइब्रेरीमा राखेका थियौँ। हेरौँ यो विजय साईले कति मिनटमा 1 घन्टा आधा 1 घन्टामा कसरी पढेर हामीलाई प्रत्येक पेजको हामीले सोधे अनुसारको भन्नुहुनेछ भन्ने आशा छ। ल विजय साई हजुरलाई स्वागतसहित यो किताब हस्तान्तरण गर्न चाहन्छु।
सक्यो 3 मिनेट 26 सेकेन्ड 77 पल्समा सुरु सिद्धाउनु भयो यो किताब चाहिँ उहाँले विजय 286 पेजको किताब छ हाम्रो चाहिँ। अब हामी यो किताबको बिचमा ऱ्यान्डमली सोध्दैछौँ सबै हाम्रो स्टाफहरूले सबै टिमले एकदम उत्साहका साथ सोध्न चाहनु भएको छ कसलाई कति नम्बर पेजको सोध्नु भनेर। पहिलो पेजमै मैले सोध्दैछु पहिलो उसमा सबभन्दा पहिला म सोध्छु पेज नम्बर 173 को त्यो चाहिँ उहाँले गरिदिन्छ। अरू क्वेसन सोध्ने हात उठाउनु क्यामेरा उता कहाँ ल एउटा तपाईँ सोध्नु हाम्रो डाक्टर साहबले सोध्नु 87 पेज नम्बर 87 त्यसपछि तुलसी साईको पनि एकदम कौतुकता छ 173 यो त भइगयो 142 डाक्टर साहबले कति नम्बरको सोध्न चाहनुहुन्छ छिट्टो 103 अब तुलसी साईले पनि सोध्न चाहनु भएको छ कति नम्बरको ब्याचको बिहानदेखि 94 बिहानदेखि लाग्नु भएको छ। ल अब हामीले यो किताब लिएर बाहिर जान्छौँ ल चाहिँ गइ सबैजना अलि लेखेर राख्नुहुन्छ ल यहाँलाई पुनः स्वागत छ। हामीले अघि विजय साईलाई टाइम दिएका थियौँ 3 मिनेट कति सेकेन्ड सर 26 सेकेन्डमा उहाँले यो पुरा बुक चाहिँ सिद्धाउनु भएको थियो। त्यसपछि हामी सबैजना स्टाफले मतलब बिचबिचबाट स्टाफहरूले सोधेका थियौँ। मैले सोधेको थिएँ 173 को सोधेका थिएँ मैले नै बिर्सिहालेँ अब कहाँबाट हुन्छ मैले यो सोधेको थिएँ के छ यो पेजमा भनेर फेरि म सोध्न चाहन्छु उहाँलाई। यो पेजमा उहाँले पढ्नुहुन्छ म यतापट्टि हेर्छु मैले दिएको पेज त यो थियो अब उहाँले पढ्नु हुँदैछ। Work in group, do one of these activities before you read the text. है एमा तलै छ है त्यहाँ You are going to read a text about the earthquake in the picture. What would you like or know about the earthquake? Write down at least 5 questions which you hope the text will answer. B-ma. You are going to read a text about the earthquake in the picture. Try to imagine what the text will tell you about buildings. Boat, people, hills around the city, trains, the land and the sea. Perfect.
Very good. अर्को सीमा है you are going to read a text about the earthquake in the picture. Here are the same words and the facts from the text. Can you guess how they are used in the text? The sea bear, the Richter scale, a hawk wave tremors, the massive shocks having of that TOKYO है फेरि त्यहाँ त्यही छ होला नि TOKYO and Yokomaha YOKOHAMA छ नि still setting in groups ask teachers to read the text and discuss if teacher who did pre-reading activity or should discuss the answer to their question. Teachers who did pre-reading activities B or C should compare text with their prediction PREDICTIONS. Now read the text. 2 minutes to noon on 1 September 1923, correct? Perfect. The great clock in Tokyo stopped Tokyo Bay shock as if a hawk rock had been pulled from under it, towering above the bay. The 4,000 meter Mount Fuji stood above a deep trench in the sea. It was from this trench that the earthquake came at a magnitude of 8.3 on the Richter scale. The sea drew back for a few moments, then a hawk wave. Wow, ताली. Thank you very much. Thank you very much. एउटा point पनि mistake भएन. म अब कति अब कस्तो 87. एकचोटि उहाँ त जिज्ञासा पनि सुरु गरिदिनु नि त कस्तो को हुनुहुन्छ त यहाँ हुनुहुन्छ 87 को मैले 87 को सोधा थिएँ हैन 87 को म हेर्छु उहाँले पढ्नुहुन्छ है त 4 छ सिधै माथि है 4 Ask 1 or 2 teacher to demonstrate using their flashcard to the practice the dialogue. The rest of the teacher the should access in the class. Exactly. 5 है. Finally, talk about how to make good the flashcards. Make this the point of the test with the range you have the at least the 24 into I4 centimeter. Half of this of the typing the paper. Picture can be the down the using a think the pen the so that they are the cool clear or they can be the cut of the magazine. The picture from the magazine are the from the more interesting to look at, but it is the difficult to find picture which are the right size and the which are the simple enough. If possible, flashcard should be the made on the piece of a weight card. Then they can be kept in the use again. Using charcoal tool. Flashcards are useful for the showing the very simple picture usually of a single object of the action, but often the teacher want to the display the more the compare the visualize the information. Example or series of the picture the picture telling a story or table of the different above the front of the diagram shock. Showing showing how a machine works, the most convenient way of the showing. So the information is on a chart, the sometimes the called a wall chart or a wall picture or last scene. A figure of the card which the teacher can either hold up for the class to see or the display on the wheel or the blackboard charts for the language practice. So chart one is an example of a simple picture chart which can be used for practice at an elementary level. Or chart 1 मा छ त ल है जन त्यहाँ चाहिँ फिगर छ हो कि हैन छ नि फिगरमा चाहिँ म फिगर टक 7.3 छ है 7.30 छ नि त्यहाँ त्यसपछि 7.45 स्टेसनमा त्यसपछि यता एरो दिएर 8.00 छ फेरि तल स्टेसन छ 9.15 छ फेरि एरो छ है रो क्या यस्तो रो छ अनि त्यसपछि 9.30 छ सक्यो. Wow. एक्ज्याक्टली इभन एक डटको पनि मिस्टेक छैन जस्तो छ नि माथि Well done. सेम टु सेम ल हाम्रो डाक्टर भएको सेटअप कति थियो 103 103 आज भर्खर आएको गर्नु आफै हेर्नुस् 103 के हो त यो हैन ठीक छ म त्यो अरु नभए चक्कर आएर सेम के त्यो जस्तो पनि लाइन पनि यताबाट यहाँ सकियो छ यहाँ सकियो छ त्यहाँ सकियो त पनि डाक्टर Year 103 भन. Here are some English words written in new script. स्कुलमा यस्तो छ है फेरि त्यहाँ अघि छ त्यहाँ त्यहाँको यता देखाउँदैन हुन्छ अझै त्यो सेमै छ न म्याम स्कुल 2 हेर्नु त्यहाँ यता गएरमा यहाँ आउँदै त यता हुन्छ स्कुलमा त्यो छ हेर्नु त्यहाँ क्लासमा
स्टुडेन्टमा टिचरमा ठिक छ है। अब अर्को यस्तै हेर्दा नि हुन्छ, त्यहाँ देखाउँदा नि हुन्छ, त्यहाँ हेर्नु है। हियर आर द वर्ड्स इन अ डिफ्रेन्ट अर्डर, क्यान यु रिकन्जाइज देम। फेरि तल हेर्नु त्यस्तोमा आफै हेर्नु है, सबै मिलाउनु सकेन। करेक्ट छ नि। अनि यता हेर्नुहोस्, नाउ कभर द पेज डाउन टु दिस द लाइन, टु मात्र हेर्नु है। म्याच द न्यू स्क्रिप्ट विथ द इङ्ग्लिस वर्ड्स, फेरि त्यहाँ हेर्नुहोस् हजुर नै। स्टुडेन्ट टिचर क्लास स्कुल हेर्नुहोस्, हेर्नुभयो। राइट द न्यू स्क्रिप्ट वर्ड्स इन द करेक्ट प्लेस, नाउ कभर द पेज डाउन टु दिस लाइन, अब 3 मा हेर्नु है। रिड दिस टेक्स्ट, इन आउट द टाउन देयर आर ओन्ली 2, फेरि त्यहाँ हेर्नुहोस् आफै नै देख्नुभयो नि। दिस इज नट इनफ for so many people, so they are very crowded in my, फेरि हेर्नु। There are 100, फेरि कहाँ 1000, त्यसो हेर्नु है। त्यस n only 25 हेर्नु है। There are 50 हेर्नु है। In my, in some, there are even more, करेक्ट छ नि। Now do exercise, त आफै हेर्नुहोस्। फो छ नि त्यहाँ, करेक्सन एउटा मिस्टेक छैन नि। फ्लो दिस द प्रोड्युसर, ठिक छ नि। अब आइमा हेर्नु है। आस्क टिचर्स टु आइडेन्टिफाई द वर्ड्स क्लास टिचर एन्ड स्टुडेन्ट इन द टेक्स्ट। सक्यो। धेरै जग्गा धेरै भयो, त्यसबाट धेरै धन्यवाद तपाईँलाई। यो सबैको कल त उत्तार जो जागेको थियो नि, सबैको मनमा के होला कस्तो होला भनेर सबैलाई छर्लङ्ग पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको उज्जवल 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 भविष्यको कामना हाम्रो संस्थाको तर्फबाट, वदा फाउन्डेसन नेपालको पुरा परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आउनुभयो, हामीलाई यो कौतुकता जागेको थियो, यसलाई छर्लङ्ग पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो फोटो सेसन हुन्छ त्यहाँनिर। यहाँ सबैजनालाई धन्यवाद है आउनुभएकोमा। प्रोग्राममा छौँ, यस स्पेसल प्रोग्राममा आउनुभएको अर्को अतिथि हुनुहुन्छ हाम्रो कालिका उमावि गेलाका इङ्ग्लिस टिचर हुनुहुन्छ आदरणीय सर। उहाँले पनि 2टा शब्द आफ्नो तर्फबाट भनिदिनु भएकोमा मध्ये भनिदिनु हुन अनुरोध गर्दै, बाँकी म यो सञ्चालकको उता हस्तान्तरण गर्दछु हेड सरलाई, सरी हाम्रो इङ्ग्लिस सरलाई। ल सबैमा नमस्कार छ। म कालिका माविको इङ्ग्लिस टिचर परिचय दिइसक्नु भएको छ र आज हामीले विश्व मेमोरी किङमा विश्व विजेता विजय साईको सामु छौँ र वदा फाउन्डेसनले हाम्रो यो विजय साईलाई र हाम्रो टिमलाई नै एकदम स्वागत गर्नुभएको छ। र यो स्वागतलाई एउटा उहाँहरूको स्वागतलाई पनि मैले शब्दबाट फेरि एकदम हार्दिकताका साथ धन्यवाद र सम्मान गर्न चाहन्छु। र मेरो अब गीतबाटै एउटा शब्द म गीत गाउने छैन भन्ने चाहिँ मात्रै, र यहाँले सर्स स्वीकार दिनुहुनेछ। ओदा फाउन्डेसनको सम्मान विजय साइकन, ओदा फाउन्डेसनको सम्मान विजय साइकन, करण सिंहले स्वागत गरे फुलमाला लाइकन, करण सिंहले स्वागत गरे फुलमाला लाइकन। ओदा फाउन्डेसन नेपाल हाम्रो साझा संस्था, ओदा फाउन्डेसन नेपाल हाम्रो साझा संस्था, यो संस्थाका स्टाफ सबै देवी देवता जस्ता, देवी देवता जस्ता। 3 करोड नेपाली जनका, 3 करोड नेपाली जनका विजय साई हिरा, 3 करोड नेपाली जनका विजय साई हिरा, तिखो दिमाग छिटो पढाइ किताबका किरा। नेपाली साक्षर बनाउने, नेपाली साक्षर बनाउने विजयको धोको, नेपाली साक्षर बनाउने विजयको धोको, साध्यौ है नेपाली सबै, साध्यौ है नेपाली सबै, जसको मन छ चोखो, जसको मन छ